Welcome to another Get Ready with me. आज चाहिँ म केको लागि रेडी हुँदैछु भन्दाखेरिको मलाई चाहिँ र्यान्डमली चाहिँ त्यो बाटोमा चाहिँ इफ यु आर फ्रम चितवन फुलहरू फुलेको छ नि यो रेड कलरको अनि येल्लो कलरको चाहिँ रुखको माथिपट्टि मलाई त्यहाँ गएर फोटोभिडियो खिच्न यस्तो मन छ. सो लेट्स स्टार्ट. अलिकति समरी स्प्रिङ भाइब्स दिन्छ यो ड्रेसले चाहिँ. यसै मसँग धेरै पहिलादेखि नै थियो. एक्चुअली दिस इज अ गिफ्ट. Okay, this is looking so pretty. I think for earring, when you लगाउँछु यो गोल्डको फ्लावर वाला छ. चप्पलको लागि चाहिँ मैले यो फ्ल्याट लगाउँछु अफ व्हाइटमा. I think I'll carry this bag, my moon bag. And of course my favorite sunglasses. This is the final look. I think I'm ready. Thank you for watching. See you in my next video. Bye.